सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार हप्तामा दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार मन्त्रीपरिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेबाट सरकारले शनिबार र आइतबार हप्तामा दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। सरकारले परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 सम्म कार्यालय समय कायम गर्ने पनि निर्णय गरेको छ। सत्तारूढ़ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र ढंगले उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्ताहरूलाई फिर्ता लिन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वहाँले गठबन्धन गरेर अघि जाने क्रममा भएका कमी कमजोरी बारे पार्टीले निर्वाचनपछि छलफल गर्ने उल्लेख गर्दै निर्वाचनमा हुमिएका बेला पार्टीको निर्णय विपरीत उम्मेदवारी दिन नमिल्ने बताउनुभयो। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता गर्नेहरू विरुद्ध दावी विरोधको उजुरी दिन पाइने निर्वाचन आयोगले जनाएको छ। आयोगले तोकेको योग्यता पूरा नभएकाहरू विरुद्ध उजुरी दिन पाइने भएको हो। आयोगले उम्मेदवारहरूको नामावली अझै रुजु गरी नसकेको भए प्राप्त उजुरीमाथि जाँचबुझ भने 14 र 15 वैशाखमा गर्नेछ। जाँचबुझपछि उम्मेद्वारहरूको नामावली प्रकाशन हुनेछ। जर्मन सरकारले युक्रेनलाई करिब 50 वटा एन्टी एयरक्राफ्ट ट्याङ्कहरू प्रदान गर्ने घोषणा गरेको छ। युक्रेनलाई 80 बढी हतियार उपलब्ध गराउने विषयमा अमेरिका र उसका साझेदार बीच जर्मनीको एउटा हवाई आधारमा बैठक गरिरहेका बेला बर्लिनको सो निर्णय आएको हो। यसअघि अमेरिकाले युक्रेनलाई थप हतियार उपलब्ध गराउने घोषणा गरेको थियो। शनिबारदेखि किर्तिपुर मैदानमा जिम्बाब्वेको ए टोलीसँग हुने 3 एकदिवसीय र 3 2020 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबारबाट प्रशिक्षण थालेको छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध हुने एकदिवसीय र टी20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडीलाई समावेश गर्दै आजबाट प्रशिक्षण थालेको हो।